मा सबैलाई चाहिँ समुदाय बुझाइ गरेर कार्यकर्ता नेताहरूलाई चाहिँ मिलाउनको लागि एक आपसमा मिलाउनको लागि धेरै प्रकारका दुर्घटनाहरू पनि आए। कतिपय चाहिँ अवस्थामा गम्भीर दुर्घटनाको स्थिति पनि पार्टीभित्र चाहिँ देखा पऱ्यो अन्तर सङ्घर्षको सन्दर्भमा। ती यस्तै गरी अब शोकसन्त परिवारजनमा शोकसन्त परिवारजनमा अब पार्थिव शरीर प्रतिमा माल्यार्पण गर्नका लागि परिवारजनका सबै सदस्यहरूमा म आभार व्यक्त गर्न चाहन्छु। यसपछि पार्टीका आदरणीय वरिष्ठ उपाध्यक्ष तथा उपप्रधानमन्त्री कमरेड नारायण काजी श्रेष्ठलाई पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न आग्रह गर्न चाहन्छु। एवं प्रकारले अब म पूर्व प्रधानमन्त्रीज्यूहरू परिवारका सदस्यहरू सक्नुहोस् है अगाडि चाहिँ कमरेड प्रचण्डलाई एउटा चाहिँ असल राजनीतिक चाहिँ सल्लाहकार र अभिभावकको चाहिँ अनुपस्थिति खड्किराखेको चाहिँ अवस्था हो अहिले भने। त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पार्टीसँग पार्टी पङ्क्तिलाई ठुलो नोक्सानी पनि हो। स्वयं चाहिँ परिवार कार्यकर्ताहरूको चाहिँ रक्षा गर्न र क्रान्तिको रक्षा गर्नको लागि अभिभावक आमाको भूमिका निर्वाह गर्नुभयो। त्यसै कारणले मलाई चाहिँ दाई भनेर चाहिँ जहिलेसुकै सम्मान गर्नुभयो। यद्यपि मैले बहिनी भनेर माया गरेँ त्यसभन्दा पनि पार्टीको चाहिँ एउटा अभिभावक आमा कमरेड आमाको रूपमा मैले सम्मान गर्ने स्मरण गर्ने गरेको छु। यो जनयुद्धकालीन पृष्ठभूमिलाई थोरै कुट्याउँदाखेरिमा चाहिँ तपाईँ त अब लामो समय तपाईँ पनि जनयुद्धमा प्रत्यक्ष इन्भल्भ भएको व्यक्ति नेपालको राजनीतिमा प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको धर्मपत्नीको त्यति अलिकति विवादित छवि पनि छ तर त्यो देखिएन। उहाँको योगदान भनेको नितान्त पारिवारिक रह्यो अथवा पार्टीमा पनि उहाँ इन्फ्लुएन्स हुनुभयो? केवल पारिवारिक मात्रै भएन, मैले पारिवारिक मात्रै हो अथवा चाहिँ एउटा परिवारको गृहिणी मात्रै हो होइन, मैले भने क्रान्तिकारी आमा हो। किनभने पार्टीभित्रका अन्तर सङ्घर्षहरूले समाधान गर्नको लागि युद्धकालमा चाहिँ आएका कठिन घडीहरूमा सबैलाई चाहिँ समुदाय बुझाइ गरेर कार्यकर्ता नेताहरूलाई चाहिँ मिलाउनको लागि एक आपसमा मिलाउनको लागि धेरै प्रकारका दुर्घटनाहरू पनि आए। कतिपय चाहिँ अवस्थामा गम्भीर दुर्घटनाको स्थिति पनि पार्टीभित्र चाहिँ देखा पऱ्यो अन्तर सङ्घर्षको सन्दर्भमा। ती दुर्घटनाहरूबाट पार्टीलाई चाहिँ बचाउनको लागि नेताहरूलाई समुदाय बुझाइ गर्नको लागि कतिपयलाई हप्काउनको लागि पनि त्यो हैसियत राख्ने एकजना चाहिँ अभिभावक आमा हुनुहुन्थ्यो। किनभने आमाले छोराछोरीलाई थप्पड हान्न पनि सक्ने, सम्झाउन पनि सक्ने, उसलाई सबभन्दा बढी माया दिने पनि आमा नै हो। त्यही रूपमा आमाको रूपमा क्रान्तिलाई रक्षा गर्ने, क्रान्तिभित्र देखा परेका सबै गलत प्रवृत्तिहरूलाई चाहिँ पहिचान गरेर त्यसलाई समाधान गर्नको लागि चाहिँ सुझाव सल्लाह दिने नेता कार्यकर्ताहरूलाई र पार्टीलाई इन्ट्याक्ट राख्ने, त्यसमा पनि अध्यक्ष कमरेडलाई यहाँसम्म आउनको लागि उहाँले जुन प्रकारको चाहिँ योगदान दिनुभयो त्यो योगदान इतिहासमा अविस्मरणीय छ। जस्तो पार्टीभित्र उहाँको हस्तक्षेपकारी भूमिका भन्दा पनि समन्वयकारी भूमिका चाहिँ प्रबल रह्यो। आवश्यक पर्दाखेरि हस्तक्षेप पनि गर्ने, केवल चाहिँ पार्टीका कार्यकर्ता नेताहरूलाई मात्र होइन अध्यक्षलाई पनि हस्तक्षेप गरेर गलत बाटोमा गलत निर्णयमा जान रोकेका चाहिने महत्त्वपूर्ण चाहिने उदाहरण र अनुभवहरू हामीसँग छन्। अब के नेपालको कम्युनिस्ट आन्दोलनलाई विशेष गरी माओवादी केन्द्रलाई र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई अब चाहिँ के अभाव खड्किन्छ होला यो बाटोमा? बिल्कुलै उहाँ जुन बेला अशक्त हुनुभयो र उहाँ चाहिँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि प्रचण्ड कमरेड प्रचण्डलाई एउटा चाहिँ असल राजनीतिक चाहिँ सल्लाहकार र अभिभावकको चाहिँ अनुपस्थिति खड्किराखेको चाहिँ अवस्था हो अहिले भने। त्यो चाहिँ ठुलो चाहिँ हाम्रो पार्टीसँग पार्टी पङ्क्तिलाई ठुलो नोक्सानी पनि हो। स्वयं चाहिँ परिवारमा भएको हैसियतले अध्यक्ष कमरेड प्रचण्डलाई एउटा राजनीतिक सल्लाहकारको चाहिँ अनुपस्थिति अथवा चाहिँ उहाँको चाहिँ यो चाहिँ अभाव चाहिँ उहाँलाई जहिलेसुकै खड्किन्छ, यो खड्किने विषय हो। पटक पटक बैठकहरूमा उहाँ बोल्न नसक्ने स्थितिमा पुगिसकेपछि
उहाँले चाहिँ यो कुरा चाहिँ आफूले पनि व्यक्त गर्नुभएको हामीले महसुस गरेको पनि हामीले नजिकबाट सँगै हिँडेर सँगै सहयात्रा गरेर अनुभव गरेको पनि टाढा बसेर यात्रा गरेको होइन सँगै एउटै थालमा खाएर एकै ठाउँमा सुतेर एउटै चाहिँ जङ्गल वन जङ्गलमा चाहिँ रातहरू चाहिँ बिताएर आएको अवस्थामा उहाँका स्वभाव शैलीहरू अत्यन्त सरल सिधा इमान्दार असल निष्कलङ्क क्रान्ति र परिवर्तनप्रतिको चाहिँ निष्ठावान एकजना महिला नेत्रीको रूपमा मेरो चाहिँ बहिनीको चाहिने रूपमा मैले चाहिँ स्वीकार गरेको छु। परिवारका सदस्यहरूपछि पूर्व प्रधानमन्त्रीज्यूहरूलाई पूर्व प्रधानमन्त्रीज्यूहरू पूर्व सभामुखज्यूहरू र म हार्दिक आग्रह गर्न गइरहेको छु।